हेलो फ्रेन्ड्स, आज हामी सिक्छौँ हामी आफ्नो कम्प्युटरलाई कसरी फास्ट गर्न सक्छौँ। रनमा जाउँ र यहाँ लेखौँ रिसेन्ट इन्टर। यहाँ भएको सबै फाइललाई कन्ट्रोल ए ले सेलेक्ट गरेर डिलिट गर्छौँ। फेरि रन खोलौँ, त्यहाँ लेखौँ टेम्प इन्टर, सबै सेलेक्ट गरेर डिलिट गर्छौँ। कन्टिन्यू गरौँ, क्यान्सल गर्छौँ, फेरि रनमा गएर प्रिफेच लेखौँ, PREFETCH प्रिफेच, पर्मिसन दिँदैनौँ, कन्ट्रोल ए ले सबै सिलेक्ट गरेर डिलिट गर्छौँ। फेरि रनमा जाउँ, पर्सेन्ट 10% लेखौँ, सबै फाइल सेलेक्ट गरौँ, सिफ्ट डिलिट इन्टर, स्किप। अब यहाँ नोटिफिकेसनमा क्लिक गरौँ, यहाँ अल सेटिङ्समा, यहाँ अल सेटिङ्समा गएर अब हामी स्टोरेज लेखौँ, स्टोरेज। यहाँ हेर्न सक्नुहुन्छ टर्न अन स्टोरेज सेन्स, यहाँ क्लिक गरौँ। यदि तपाईकोमा यो अफ छ भने यसलाई अन गरिदिनु होला हैन। त्यसपछि यहाँ सर्च बारमा गएर गेम मोड लेखौँ, गेम मोड। यहाँ हेर्न सक्नुहुन्छ टर्न अन गेम मोड छ, क्लिक गरौँ। यदि तपाईकोमा यो अन छ भने यसलाई अफ गरिदिनु होला। हस्त साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।